उदयपुरको चौदण्डी गढी नगरपालिका पाँच सेवाही बेलही जोड्ने त्रियुगा नदीको मोटरेबल पक्की पुल पुनर्निर्माण नहुँदा स्थानीय आक्रोशित बनेका छन्। 2067 सालमा शिलान्यास भएर सो पुल 12 वर्षपछि सम्पन्न हुन लागेको थियो, तर सोही नदीमा 2078 असार 19 आएको बाढीले पुल बगाएर अलपत्र बनाएपछि अहिले उक्त पुल पुननिर्माण नहुँदा स्थानीय आक्रोशित बन्न थालेका हुन्। 12 स्पान रहेको उक्त पुल 307 मिटर लामो रहेको छ भने 5.5 मिटर इन्टरमिडिएट रहेको छ। तत्कालीन समयमा 9,76,00,000 रुपियाँको लागत एस्टिमेट गरिए पनि मूल्य समायोजनका कारण पुलको लागत बढ्न गई 11,27,00,000 रुपियाँ पुगेको छ। गत साउन महिनामा यस पुलको पुननिर्माणका लागि भौतिक पूर्वाधार मन्त्रीसँग उदयपुरका नेतासहितको सर्वदलीय छलफल समेत भएको थियो। छलफलले विगत 2 वर्षदेखि अलपत्र भएको पुल असोज कार्तिकबाट पुननिर्माणको काम सुरु हुने र 1 वर्षभित्र सम्पन्न गर्ने निर्णय गर्यो र स्थानीय नेताहरू सोही आश्वासन लिएर गाउँ फर्किए, तर पुल पुननिर्माणको कार्य अहिलेसम्म सुरु नहुँदा स्थानीय मात्र आक्रोशित छैनन्। चौदण्डी गढी नगरपालिकाका मेयर कालुमान लामाले समेत आफू उक्त पुलमा अनुहार देखाउन जान सक्ने अवस्था नरहेको भन्दै संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालय इटहरी झापाका प्रमुख सुपरिवेक्षण इन्जिनियर विनोद मौवार समक्ष आक्रोश पोकेका छन्। पुल पुननिर्माणको विषयलाई लिएर पटक पटक छलफल हुने, जनतामा आश्वासन बाँड्ने भन्दा अर्को काम नभएको भन्दै चौदण्डी गढी नगरपालिकाका मेयर कालुमान लामा आक्रोशित बन्नु भएको हो। यो जीव यो पद ल्याएर यहाँ कतिचोटि उभिने, तपाईँहरूसँग त्यही क्वेसन कतिचोटि सोध्ने, अब नसोध्ने, यो कहिलेदेखि सुरु हुन्छ, के कारणले रोक्यो हामी जान्दैनौँ, के सपोर्ट गर्नुपर्ने लेखेर दिनु त्यही त्यही सपोर्ट गरौँला, नगरले कुन कुन कागज अरू केही सिफारिसको गर्नुपर्ने आवश्यकता छ भने त्यो अहिले 1 घन्टाभित्रमा म पठाइदिन्छु। नभए विभागको तपाईँ प्रमुख, तपाईँले कहिलेदेखि थाल्ने काम, यो कारणले ऊ कारणले ढिलो भन्नु पाइँदै पाइएन नि, तपाईँले जवाफ दिएर जानुपर्छ म किन अहिले आएको भन्ने कुरो चाहिँ के छ भने यो 12-13 वर्षदेखि यसको कारणले यो भन्ने मन्त्रालयलाई देखाउने, मन्त्रालयको कारणले विभाग भन्ने, सांसदलाई देखाउने, कहिले कहिले सांसदले कर्मचारीलाई देखाउने, अब यसरी नाचेर गाएर भएन नि त। मन्त्रालयको मातहतमा रहेको विभागले, जिम्मेवारी विभागले त काम सम्पन्न गर्नु पर्यो। यो स्ट्रक्चर किन के कारणले यस्तो बनाएको, के भएर भत्कियो, अब यो कुरोतिर नजाउँ। तपाईँहरूले गर्नुपर्ने काम चाहिँ कहिलेदेखि अब थाल्नुहुन्छ? अझै अब धेरै लोलोपोतो काम भयो, तपाईँ जवाफ दिए मान्छे, तपाईँले मलाई जवाफ दिएर जानु। गत साउनमा संघीय सांसद डाक्टर नारायण खड्का सहितका नेताहरूले भौतिक पूर्वाधार मन्त्रालयमा पुल महाशाखा प्रमुख लगायतसँग बसेर पुल यसै हिउँद महिनाभरिमा सम्पन्न गरेर आगामी वर्षायाममा जनतालाई सहज आवत जावत गराउने प्रतिबद्धता व्यक्त गरेसँगै 14 वर्षपछि पुल बन्नेमा खुसी पलाएका स्थानीयको खुसीमा अहिले कालो बादल छाउन थालेको छ। पुल पुननिर्माणका लागि निर्माण कम्पनी महालक्ष्मी लोकप्रिय कन्स्ट्रक्सन जेवी तयार रहेको भए पनि अहिलेसम्म पुल पुननिर्माणको अनुमति नपाउँदा निर्माण कार्यले कुनै गति लिन सकेको छैन। पुल पुननिर्माणको लागि नयाँ भेरिएसन करिब 10 करोड निक्लिएको गाईघाट दिक्तेल सडक योजनाका प्रमुख सञ्जय मिश्रले जानकारी दिनुभयो। पुल पुननिर्माणका लागि 16 बुदे स्पष्टीकरण सोधिएकोमा उक्त 16 बुदाको स्पष्टीकरण आफूहरूले विभागमा पेश गरिसकिएको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय इटहरी झापाका प्रमुख विनोद मौवारले बताउनुभयो। पुल विगतमा धेरै समस्याहरूबाट र त्यसको समाधान हुँदै आएर आज यो अवस्थामा पुगेको हामीले छ। 3 स्पान भत्किएको अवस्था छ र विगतका अध्ययन अनुसन्धानहरू पनि का रिपोर्टहरू पनि यो सँगसँगै छ र यसै सन्दर्भमा हामीलाई मन्त्रालयको समितिबाट 16 बुदे स्पष्टीकरण पेस गर्नु भनेर प्राप्त टिप्पणीको आधारमा हामी पुनः त्यसलाई प्रष्ट गरेर विभागमा, सडक विभागमा पेस गरेका छौँ। सडक विभागमा पनि विज्ञको टोली छ, त्यो टोलीले त्यो 16 बुदालाई अस्पष्ट पार्ने गरी फाइल मन्त्रालय पुर्याउने र मन्त्रालयकोमा पनि विज्ञताको टोली छ, त्यो टोलीले पनि अस्पष्ट पारेर क्याबिनेटसम्म पुर्याउने हाम्रो चाहिँ लक्ष्य रहेको छ र सायद मोटामोटी त्यो काम हामी सक्दो चाँडो विभागले गरिदियोस् भनेर हामी अनुरोध गरिराखेका छौँ।
विभागबाट मन्त्रालयमा गयो भने मन्त्रालयमा पनि हामी अनुरोध गर्ने पूरा सक्रियता साथ र यसमा हामीले हाम्रो योजना प्रमुखजी पनि सक्रिय भएर लाग्नु भएको छ। यो संघीय सडक अनुगमन कार्यालयबाट हुन सक्ने सहयोग सम्पूर्ण हामी सँगै रहन्छौँ र आज मेयर साहबसँग पनि छलफल भयो, बडा सुखद सुन्दर होइन। उहाँको पनि एउटा पोजिटिभ कुरा के छ भने सक्दो जनताको जुन अहिले शास्तिमा छ त्यो शास्ति कसरी कम होस्, चाँडोभन्दा चाँडो यो कसरी टुङ्गो कानुनी प्रक्रियाहरू टुङ्गाएर निर्माण थाल्ने गरी सम्पन्न गर्ने भन्ने उहाँको जुन कुरा छ त्यसमा उहाँको पनि हामी सहयोग लिन्छौँ। त्यसै सन्दर्भमा हामी भोलि योजना कार्यालयमा एउटा सानो मिटिङ राख्छौँ, मिटिङबाट छलफल गरेर त्यो माइनिटिङ गरेर त्यो माइनिटिङको आधारमा हामी विभागलाई पनि अनुरोध गर्छौँ कि हाम्रो प्रक्रिया चाँडो गरिदियोस्। पुल समयमा सम्पन्न गर्न राज्यले अब पनि कुनै ढिलासुस्ती गरी स्थानीयले सो क्षेत्रमा नेतालाई प्रवेश निषेध गर्ने बताएका छन् भने स्थानीयले पुल निर्माणको काम तुरुन्तै सुरु नगरी यो पुलको स्वामित्व स्थानीय तहलाई दिन समेत आग्रह गरेका छन्।